व्यस्त दैनिकी भागदौड रहतार, आशा भरोसा अनि निराशा सबै छ सहरमा। सम्पन्नता र अभाव यही छ। बेफुर्सदी सहरमा सबैलाई केही न केही गर्नु छ, केही नहुनेहरूलाई पनि केही गर्नु छ, केही गरिरहेकाहरूलाई पनि झनै प्रगति गर्नु छ, अनि प्रगति गरिरहेकाहरूलाई त झन् थप प्रगतिको भोग छ। हुने र नहुने सबैलाई चाहिएको उत्प्रेरणा, सफल बन्ने भोक जगाएर बसिरहेकालाई थप उत्प्रेरणा, सफल बन्ने भोक जागेर बसेकाहरूलाई थप उत्प्रेरणा भर्दै आएका युवाहन सन्तोष लामा, सरल व्यक्तित्व अनि सकारात्मक सोच, केही गर्न खोज्नेहरूलाई आत्मविश्वास भर्दै आएका छन् उनले। धेरैलाई नयाँ जीवन दिएका छन् अनि केही गरिरहेकाहरूलाई अझै गर्न उत्प्रेरित गरेका छन्। उनको यो कर्मले असम्भव केही छैन भन्ने आत्मविश्वास धेरैलाई मिलेको छ। उनी सहरमा केही गरौं भन्नेहरूलाई विगत 10 वर्षदेखि सफलताको सूत्र बाँडिरहेका छन्, किनकि यो एउटा यस्तो कला हो जसले आफ्नो आफ्नो कर्ममा कटिबद्ध व्यक्तिहरूलाई थप आत्मविश्वास बढाउँछ। यो अद्भुत कला भएका सन्तोष धेरैका लागि प्रेरणा बनेका छन्। त्यसैले त धेरैको खोजी र रोजाइमा भएको नाम हो सन्तोष लामा। यति बेलाका व्यस्त मोटिभेसनल स्पिकर सन्तोष लामाको सेल्स कोच सफलताको ब्लु प्रिन्ट पुस्तक प्रकाशित छ, जसले सफल बन्न चाहनेहरूलाई सूत्र बताउँछ। यो पुस्तक पनि निकै नै रुचाइएको छ पाठकहरूबाट। सन्तोषले केही दिन अघि काठमाडौँमा 10 गुणा आफ्नो व्यापार बढाउनुहोस् भन्ने तालिम दिएका थिए। दिनभर सञ्चालन भएको उक्त तालिममा बिक्री व्यवसायमा कसरी सफल हुने र बजारमा आफ्नो ब्रान्डिङ कसरी गर्ने भन्ने कुरा सिकाइएको थियो। आयोजक ब्रेक थ्रु लाइफले विगतमा भारतका प्रसिद्ध मोटिभेसनल स्पिकर, बिजनेस कोच तथा लेखक राजेश अग्रवाललाई बोलाएर व्यवसायिक बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिहरूलाई तालिम दिएको थियो। ब्रेक थ्रु लाइफ टालीले आगामी भदौमा पनि 10 गुणा व्यवसाय बढाऊ भन्ने बारे तालिम आयोजना गर्दैछ। सन्तोष लामाले नै यो तालिम प्रदान गर्नेछन्। सन्तोषसँग तालिम लिएका सबैको प्रतिक्रिया अत्यन्तै राम्रो हुने गरेको छ। मेन्टल ब्लक्सको बारेमा जुन कुरा गर्नुभयो नि, हामी सबै बिचमा चाहिँ कस्तो थट रहिरहेको हुन्छ भने आइएम नट गुड इनफ होइन, अरूले दिएको फिडब्याकबाट होस् जेबाट भए पनि हामी चाहिँ आफूमा चाहिँ अलिकति फेलियर खाले जुन हामीले सोच्छौँ नि, हो त्यो कारणले गर्दा चाहिँ त्यो मेन्टल ब्लकको कारणले चाहिँ हामीलाई अगाडि बढ्नबाट रोकिरहेको हुन्छ कि अरू मान्छे मभन्दा बढी ट्यालेन्ट छ, ऊ मभन्दा बढी इन्टेलिजेन्ट छ भनेर हामीले जुन तरिकाको सोच राख्छौँ नि, हो त्यसलाई चाहिँ हामीलाई हटाउन सक्यो भने चाहिँ त्यसपछि चाहिँ हाम्रो लाइक